हेलो एभ्रिवान, वेलकम टु ब्याक अनदर भिडियो। म टेक्निकल एजी हजुरलाई मेरो च्यानलमा स्वागत गर्दछु। म हजुरहरूलाई आज सिकाउनेछु कि स्प्लिट स्क्रिन कसरी गर्ने हाम्रो एन्ड्रोइड फोनमा। सो सबसे पहिले हजुरलाई चाहिने हुन्छ प्ले स्टोरबाट स्प्लिट हेर्न सक्नुहुन्छ। यहाँ धेरैहरू छ। सो तपाईँलाई यो वाला क्लिक गरेर स्प्लिट स्क्रिन 2021 ड्युल विन्डो फर मल्टिटास्किङ। सो यसको एमबी पनि त्यति छैन, थोरै छ। यहाँ रिभ्युज 325 रिभ्युज छ, रिलेटेड 3% एन्ड डाउनलोड 50,000ले डाउनलोड गरिसकेको छ। सो सिम्पल, तपाईँले यो इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। सो जसरी यो खुल्छ हजुरलाई यो प्लस आइकनमा क्लिक गर्नु। सो यहाँ आउँछ स्प्लिट स्क्रिन, यहाँ इनेबलमा क्लिक गर्नु। इनेबल क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुनेछ, यहाँ एउटा एसिस्टिभ टच जस्तै देखाइरहेछ, जस्तै आइफोनहरूमा हुन्छ जस्तै एन्ड्रोइडमा पनि देखाउनेछ। सो यहाँ क्लिक गर्नुभयो भने हजुरलाई गुगल म्याप, फाइल एक्सप्लोर अनि क्रोम, क्यामेरा, ग्यालेरी, क्यालकुलेटर यिनीहरू हजुरहरू चलाउन सक्नुहुनेछ। सो हामी ब्याक गर्छौँ। सो अब हामी युट्युबमा छौँ भने है, जस्तै युट्युबमा छौँ भने सो यहाँ एसिस्टिभ टचमा टच गरेर हजुर क्यालकुलेट गर्न सक्नुहुनेछ है। अनि यसलाई हटाउनको लागि चाहिँ माइनसमा क्लिक गर्नु है। सो यो ब्याक भयो। सो अर्को छ क्यामेरा युज गर्न सक्नुहुन्छ। जसरी हेर्न सक्नुहुन्छ क्यामेरा युज गर्न सक्नुहुन्छ। सो माइनस, अनि त्यसपछि अर्को छ जसरी हेर्न सक्नुहुन्छ। अर्को छ फाइल एक्सप्लोर, ग्यालेरी, फोटोहरू हेर्न सक्नुहुनेछ है। यो हजुरहरूले स्क्रिनसट गरेर केही सर्च गर्न खोज्नुहुन्छ भने युट्युबमा गएर सर्च ब्यानरमा क्लिक गरेर अब के सर्च गर्ने, ग्यालेरीमा क्लिक गरेर त्यसलाई हेर्दै टाइप पनि गर्न सक्नुहुनेछ। अनि अर्को छ क्रोम। सो यसरी हजुरले यो एन्ड्रोइड सिक्रेट टिप्सहरू गर्नु सक्नुहुनेछ। अनि सजिलै हो है। अनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। अरू सिक्रेट टिप्सहरू चाहिन्छ भने आजको भिडियो